गृहमन्त्री बालकृष्ण खाण्डले मानव अधिकार मैत्री वातावरण सृजना गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताएका छन् राष्ट्रिय मानवाधिकार आयोगको बाइसौं वार्षिक उत्सवका अवसरमा शुक्रबार ललितपुरमा आयोजित कार्यक्रममा उनले आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकारको प्रत्याभूतिका लागि मानव अधिकार मैत्री वातावरण सृजना गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन् उनले सरकारले दण्डहीनता अन्त्य गर्ने तथा मानवाधिकार उल्लंघनप्रति शून्य सहनशीलताको नीति लिएको जानकारी दिए द्वन्द्वकालीन घटनाका पीड़ितको न्याय प्राप्तिमा सरकार प्रतिबद्ध रहेको भन्दै उनले संक्रमणकालीन संयन्त्र मार्फत छिट्टै पीड़ित र परिवारमा समेत न्यायको अनुभूति हुने गरी सो कार्यलाई निष्कर्षमा पुर्याइने जानकारी दिए महिला तथा बालबालिकालाई हिंसा तथा अपराधिक घटनाहरूबाट सहन गर्न सरकारका निकायहरू सक्रिय तथा प्रतिबद्धताका पूर्वक काम गर्ने विश्वास व्यक्त गर्न चाहन्छु अपराधमुक्त समाज निर्माण गर्न नागरिक समाज सामाजिक मा सङ्घ संस्था राजनैतिक दल मानव अधिकार रक्षकरको सहयोगको अपेक्षा सरकारले गरेको छ त्यस्तै आयोगका अध्यक्ष तपबहादुर मगरले मानव अधिकार आयोग र अन्य संवैधानिक निकाय बिच सहकार्य गर्दै मानवाधिकारको क्षेत्रमा प्रभावकारी काम गर्ने बताए उनले विश्वका अन्य देशसँग पनि मानवाधिकार रक्षाका लागि विभिन्न सम्झौता भएको जानकारी दिए उनले मानवाधिकार रक्षाका लागि आयोगले गरेको सिफारिसलाई राज्यले गम्भीर रूपमा लिनुपर्ने औल्याए नीति कार्यक्रम बजेट एवं विकास निर्माणका कार्यहरू मानवाधिकार मैत्री हुनुपर्ने कुरामा आउले निरन्तर जोड दिँदै आइरहेको छ मानव अधिकारको संरक्षण र सम्वर्धनमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने हुँदा निजी क्षेत्रले समेत मानव अधिकारका मान्य सिद्धान्तको परिपालनातर्फ ध्यान दिन आवश्यक रहेको छ कार्यक्रममा आयोगले मानव अधिकार रक्षकहरूको राष्ट्रिय भेला आयोजना गर्न लागेको जानकारी गराइएको छ